नमस्कार, ग्लोबल टेलिभिजनमा यहाँलाई स्वागत छ। यति बेला हामी ग्लोबल टकमा छौं। म सपना फुयाल। अहिले समय निकै नै प्रतिकूल रहेको छ। कोरोना संक्रमितको संख्या दिनानुदिन उकालो लाग्दै गइरहेको छ। हामी कोरोनाको निकै नै भयावह अवस्थामा रहेका छौं। अस्पतालहरूमा उपचारको लागि संक्रमितहरूको निकै नै चाप बढिरहेको छ। त्यसैले गर्दा पनि अस्पतालमा आईसीयू, भेन्टिलेटर लगायतका सेवा सुविधाहरू संक्रमित बिरामीहरूले भरिरहेका छन् र जो नयाँ बिरामीहरू आइरहनु भएको छ उहाँहरूले आईसीयूका बेडहरू, भेन्टिलेटर लगायत प्लाज्माहरू नपाउने अवस्था छ। त्यति मात्र नभई अक्सिजनको समेत अभाव रहेको छ। एम्बुलेन्स समेत नपाउने अवस्था रहेको छ। संक्रमित बिरामीलाई घरबाट अस्पतालसम्म लैजानको लागि सवारी साधन समेत नपाउँदा संक्रमित परिवारलाई हुने पीडा त एकातिर छँदै नै छ। र यस्तो अवस्थाका साथ हामी जसरी जुधिरहेका छौं र यस्तो अवस्थामा संक्रमितका परिवारहरूलाई अथवा कोरोना रोकथाम नियन्त्रणको लागि भनेर जुन एउटा युवा जमातहरूले एउटा प्रयासको थालनी गरेको छ र उनीहरूले एउटा वेबसाइट तयार पार्नु भएको छ र त्यसको नाम हो कोभिड कनेक्ट नेपाल। र त्यस संयन्त्रबाट उहाँहरूले जो बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई सम्बन्धित बिरामीको परिवारहरूका लागि आईसीयूको बेड, भेन्टिलेटर, अस्पतालको खोजी गरिदिने, एम्बुलेन्सको सेवा प्रभावकारी बनाइदिने लगायत अक्सिजनको सेवा सुविधा पनि हरसम्भव प्रयास भएसम्म उहाँहरू दिनरात खटिरहनु भएको छ। र आज हामीसँग स्टुडियोमा ग्लोबल टकका लागि कोभिड कनेक्ट नेपालका सह-संस्थापक सूरज राज पाण्डे हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। थ्याङ्क यू भेरी मच सपनाजी, थ्याङ्क यू फर इन्भाइटिङ। कतिको व्यस्त हुनुहुन्छ अहिले? जसरी बिरामीहरूको कोरोना संक्रमित बिरामीहरूको उपचारमा खटिरहनु भएको छ, उहाँहरूलाई सेवा सुविधा दिनको लागि सहजकर्ताको रूपमा जसरी आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ, कतिको व्यस्त हुनुहुन्छ? अहिले त हामी 24/7 नै काम गरिरहेको छौँ। सो जुन हाम्रो सपोर्ट टिम, जुन हाम्रो डेटा टिम अनि जुन हाम्रो सोसियल मिडियामा हाम्रो रेस्पोन्स हुने टिमहरू हुनुहुन्छ उहाँहरू चाहिँ साँझ बिहान दिन रात नभनिकन काम गरिरहनु भएको छ। सो प्राय व्यस्त नै छौँ। अहिले हामी यो हुन्छ नि अन्तर्वार्ता दिइरहँदाखेरि पनि हाम्रो टिमले चाहिँ धेरै नै केसेसहरू सल्भ गरिरहनु भएको छ अनि यो क्रम चाहिँ रातिको 12, 1, 2, 3 कुनै कुनै टाइममा बिहानको 4 बजीसम्म पनि जारी रहन्छ। यो कोभिड कनेक्ट नेपाल भनेर जसरी तपाईँहरूले सुरु गर्नुभयो, तपाईँहरूले भनि पनि रहनु भएको छ कि हामी बिरामीहरूलाई आईसीयू, भेन्टिलेटरहरू उपलब्ध गराउँछौँ, भरसम्भव प्रयास भएसम्म हामीले त्यसमा प्रयास गर्छौँ भनेर। खासमा यो कोभिड कनेक्ट नेपाल भनेको के हो र यसले कसरी चाहिँ काम गर्छ, अलिकति विस्तृतमा आम नागरिकहरूलाई बुझ्नु भयो भने अझै सजिलो हुन्छ। सो कोभिड कनेक्ट नेपाल चाहिँ एउटा इन्फर्मेसन सेयर गर्ने प्लेटफर्म हो होइन। जुनै पनि बेलामा महामारी नेपालमा कुनै पनि प्राकृतिक विपत्ति आउँछ त महामारी आउँछ त कुनै पनि किसिमको क्राइसिस आउँछ होइन, नेपालमा एउटा प्रब्लम देखिने गरिरहेको छ कि यहाँ हुने खानेले चाहिँ एकदम धेरै रिसोर्सेसहरू हुन्छ नि जगाडेर राख्ने, नहुने खाने हुन्छ नि हुँदा खाने मान्छेहरू, एकदम विपन्न समुदायका मान्छेहरू, पिछडिएका वर्गका मान्छेहरू हुन्छ नि उहाँहरूसँग चाहिँ रिसोर्सेसहरू नहुने अनि उहाँहरू जहिले पनि चाहिँ पीडामा पुग्नुपर्ने अवस्था छ। यो चाहिँ रिसोर्स र इन्फर्मेसनको राइट म्यानेजमेन्ट नगरेर भइरहेको छ कि। सो कोभिड कनेक्ट नेपाल चाहिँ एउटा इनिसिएटिभ हो जसले चाहिँ यो हेल्प सिकर्स र हेल्प प्रोभाइडर्सको बिचमा चाहिँ एउटा इन्फर्मेसन हुन्छ नि डिसेमिनेट गर्ने, कनेक्ट गर्ने एउटा प्लेटफर्मको रूपमा काम गरिरहेको छ। सो करेन्टली चाहिँ हामीले हाम्रो वेबसाइट covidconnectnp.org को मार्फत काम गरिरहेका छौँ। त्यो बाहेक चाहिँ हामीसँग विभिन्न सामाजिक सञ्जालहरूमा पनि हाम्रो अकाउन्टहरू रहेको छ, त्यहाँबाट पनि मान्छेले सहायता लिन सक्नुहुन्छ अनि सहायता दिन पनि सक्नुहुन्छ होइन। सो हामी चाहिँ यो दुईवटा पार्टिज हुन्छ नि जनस्तरमा चाहिँ सहयोग लिने र दिनेको बिचमा चाहिँ इन्फर्मेसन चाहिँ कन्भे गराएर उहाँहरूलाई कनेक्ट गराएर चाहिँ यो अवस्था अलिकति सहज पार्ने काम गरिरहेका छौँ। जस्तो एउटा बिरामी कोरोना संक्रमितको परिवारलाई कोभिड कनेक्ट प्रयोग गर्नु पर्यो भने सुरुवातदेखि कसरी प्रयोग गर्ने होला? हजुर, सो हामीसँग चाहिँ अहिले भनिहालेँ अगाडि पनि मैले सामाजिक सञ्जालहरूमा नि हाम्रो अब अहिले सामाजिक सञ्जाल नचलाउने त मान्छे हुनुहुन्न होइन। सामाजिक सञ्जालहरूबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ, उहाँहरूले हामीलाई मेसेजहरू गर्न सक्नुहुन्छ। त्यो बाहेक सामाजिक सञ्जाल छैन भने हामीसँग हटलाइन नम्बर्सहरू पनि छ। सो एज वी स्पिक हामीसँग 4वटा हटलाइन नम्बर्सहरू 24 घन्टा अभाइलेबल छ होइन। सो त्यो हटलाइनहरू नम्बर मार्फत पनि सहायता चाहिँ उहाँहरूले माग्न सक्नुहुन्छ अथवा दिन सक्नुहुन्छ। यदि उहाँहरूसँग अब इन्फर्मेसन छ अनि इन्टरनेटको राम्रो एक्सेस छ भने वेबसाइटमा पनि गएर सहयोगको लागि अपिल गर्न सक्नुहुन्छ। हामीसँग 24 घन्टा सपोर्ट र सोसियल मिडिया हेर्ने टिम हुनुहुन्छ होइन। नेपालभरै छरेर बस्नुभएको भलन्टियर, यङ भलन्टियर लिडर्सहरू भन्छौँ हामी होइन। सो उहाँहरू हुनुहुन्छ। सो उहाँहरूले सक्दो सहायता चाहिँ त्यहाँबाट चाहिँ लिन र दिन सक्नुहुन्छ। कतिजनाको टिम हुनुहुन्छ, कसरी सुरुवात गर्नुभएको थियो? सो यो चाहिँ खासमा अहिले चाहिँ हामीसँग 120 भन्दा बढ्ता भलन्टियर्सहरू हुनुहुन्छ अल ओभर नेपाल।
सो हरेक प्रदेशमा देशको कुना काप्चाबाट चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ म पनि यो अभियानमा चाहिँ जोडिन्छु, म पनि हुन्छ नि अब यो राष्ट्रलाई आपत परेको बेलामा चाहिँ म पनि जे सक्छु, मेरो स्रोत साधनले भ्यान्छ समय होइन, यो सबै कुराहरू चाहिँ म दिन तयार छु भनेर आउनु भएको छ। सो यो इन्फर्मेसन चाहिँ खासमा यो इनिसिएटिभ चाहिँ खासमा म केही हप्ता अगाडिदेखि चाहिँ दिल्ली र महाराष्ट्र, भारतको दिल्ली र महाराष्ट्रमा भइरहेको यो कोरोनाको महामारीको क्राइसिस चाहिँ अध्ययन गरिरहेको थिएँ क्या। अनि मलाई चाहिँ के रियलाइजेसन भयो भन्दाखेरि नेपालको र भारतको हुन्छ नि धेरै हदसम्म धेरै कुरामा चाहिँ यो समानताहरू रहेको छ। हुन्छ नि त्यहाँको गभर्मेन्टको काम गर्ने तरिका, त्यहाँको र यहाँको मान्छेहरूको बिहेभियरल ट्रेट्सदेखि लिएर अनि त्यहाँको र यहाँको हेल्थ केयर सिस्टम पनि होइन। सो जे कुरा चाहिँ पहिला इन्डियामा भइरहेको छ त्यो चाहिँ 2-3 हप्ता जहिले पनि नेपालमा भइरहेको हुन्छ कि। पोलिटिकल कुरा पनि भइरहेको हुन्छ, त्यसको असर पनि भइरहेको हुन्छ, महामारी पनि भइरहेको हुन्छ। पहिलो लकडाउनमा पनि हामीले त्यही नै देखायो होइन। सो त्यो कुरालाई चाहिँ अध्ययन गर्दै जाँदाखेरि मैले मेरो साथीहरू दिल्लीमा हुनुभएको साथीहरूसँग कुराकानी गर्न थालेँ। सो दिल्लीमा चाहिँ यस्तो आक्रान्त अवस्था कसरी आयो होइन। नेपालले चाहिँ अब काठमाडौँ नेपालले चाहिँ बस्नलाई के गर्नुपर्छ भन्दाखेरि अब सरकारले गर्न सक्ने सरकारले गर्छ होइन। अब सधैँ सरकारको मुख राखेर बस्नु पनि भएन। महामारीको बेलामा त हामी नागरिकको पनि त कर्तव्य बन्यो नि त होइन, आफ्नो कर्तव्य पनि हुन्छ। सो एक्ज्याक्टली जो त्यो नागरिकता लिँदाखेरि हामीले सिग्नेचर गरे बेलामा त्यहाँ हाम्रो कर्तव्य पनि हामीले पुरा गर्नुपर्छ भनेर लेखाएको छ होइन। सो तिमीहरूले चाहिँ यदि जनस्तरमै भएको रिसोर्सेसहरूलाई चाहिँ होइन हुने र नहुने बिचमा चाहिँ हुन्छ नि इन्फर्मेसन डिसेमिनेट गरेर उहाँहरूलाई कनेक्ट गराइन सक्यो भने पनि राइट टाइममा धेरै चाहिँ क्राइसिसहरू कम गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभयो कि। अनि त्यही कुरालाई चाहिँ अब मनन गर्दै हामीले 7-8जना त्यो इनिसियल्ली चाहिँ मैले साथीहरूलाई भेला गरेँ होइन। त्यसको भोलिपल्टै लगेर के गर्ने त भनेर डिस्कसन गर्दाखेरि चाहिँ यस्तो वेबसाइट बनाऊँ, अनि यो वेबसाइटलाई चाहिँ यसरी पब्लिक डोमेनमा लिएर गएर चाहिँ मान्छेहरूले सहयोग दिन सक्ने अवधारणमा चलाऊँ। अनि त्यसको हुन्छ नि अब सामाजिक सञ्जालहरूमा पनि त्यसलाई अझै मजाले बुस्ट गरौँ भनेर चाहिँ अनि हामीले आफ्नै सर्कलमा हुनुभएको साथीहरूको लागि चाहिँ सहयोग खोज्न थाल्यौँ कि। अनि सहयोग दिन पनि थाल्यौँ। अनि त्यसरी बढ्दै जाँदाखेरि मान्छेहरूले यहाँ त इन्फर्मेसन पाइँदो रहेछ भनेर हुन्छ नि मान्छेहरू जोडिँदै आउनुभयो। अनि हामीलाई सहयोग गर्ने मान्छे पनि जोडिँदै आउनुभयो। अनि यो चाहिँ अहिले यत्रो ठुलो रूप लिएर चाहिँ देशैभरमै काम गरिरहेको छ। भनेपछि 8जनाबाट सुरुवात गरेर अहिले 120 पुऱ्याउनु भयो। हजुर, अराउन्ड 120। यो नम्बर अहिले बढ्या पनि हुनसक्छ राइट नाउ, किनभने मेसेज आइरहेको छ, अप्लाई गरिरहनु भएको छ, हाम्रो टिम बढी नै रहेको छ एज वी स्पिक। भनेपछि जो कोहीले पनि आफूलाई त्यसमा काम गर्न इच्छुक भयो भने अहिले समय तपाईँहरूसँग जोडिन सक्नुहुन्छ। हजुर, हाम्रो वेबसाइटमा हामीले माथि भलन्टियर ट्याब भनेर राखेका छौँ। त्यहाँ गएर उहाँहरूले फर्म फिलअप गर्नुभयो भने 12 देखि 24 घन्टाको बिचमा चाहिँ हाम्रो HR टिमले चाहिँ उहाँलाई रिच आउट गर्नुहुन्छ। अनि हामीले त्यहाँ प्रश्नसँग लेखिदिएका छौँ, तपाईँको नाम ठेगाना अनि त्यसपछि इमेल एड्रेस हामीलाई पठाउनुहोस्। अनि त्यसपछि केमा काम गर्न इच्छुक हुनुहुन्छ अनि एडिसनल इन्फो लेखेर पठाइदिनु भयो भने तत्काल चाहिँ हामी यहाँबाट चाहिँ हुन्छ नि केही न केही चाहिँ गर्छौँ। तपाईँहरूले चाहिँ अब हरेक नागरिकको कर्तव्य पनि हुन्छ यो महामारीको समयमा यसलाई नियन्त्रण तथा रोकथाम गर्नका लागि भनेर जुन एउटा इनिसिएटिभ लिएर यसरी काम गर्नुभयो। तर तपाईँहरूलाई सहयोग चाहिँ कस्तो पाइरहनु भएको छ? जुन निकायबाट जस्तो सहयोगको अपेक्षा गर्नुभएको थियो त्यो चाहिँ कस्तो पाइरहनु भएको छ? हेर्नुहोस् सपनाजी, म सरकारको ठुलो आलोचक होइन। अब सरकारले नराम्रो गर्दा म भन्छु पनि, तर यो समय चाहिँ फेरि आलोचनाको होइन भन्छु होइन। सरकारले सक्ने जति गरे पनि छ होला। अब उहाँहरूको नियत ठिक नहुन पनि सक्छ कुनै टाइममा। आज बिहान भर्खर पत्रपत्रिकामा देखाएको छ कमिसनको खेल 32 करोड 33 करोड यताउता भ्याक्सिनमा पनि देखिरहेको छ, आइरहेको छ होइन। सो अब राम जाने है, यहाँ चाहिँ म के भन्न चाहन्छु भन्दा पाप पुण्यको कुरा हो कि। सो जिम्मेवार पदमा बसेर यदि उहाँहरूले चाहिँ अझै पनि पैसाको लोभ गरेर जनताको 3 करोड जनताको स्वास्थ्यमाथि खेलबाड गर्नुहुन्छ भने चाहिँ उहाँहरूलाई हुन्छ नि अब यहाँ नभए पनि भोलि पर्सि हुन्छ नि अरू कुनै ठाउँमा चाहिँ यसको उहाँहरूले नतिजा पाउनु हुनेछ होइन। सो यो टाइम भनेर चाहिँ अब म सरकारलाई दोष पनि दिन चाहन्न, सरकारको आलोचना गर्न पनि चाहन्न। सरकार नगरे चाहिँ हो होइन, किन भन्दाखेरि जुन इन्फर्मेसन सरकारले दिनु पर्थ्यो, जुन लेभलमा सरकारले अगाडि प्रिपेयर गर्नु पर्थ्यो, हामीसँग 1 वर्षको समय थियो होइन। सो 1 वर्षको समयमा हामीले राजनीतिकको कुरा मात्र गऱ्यौँ। कहिले देशमा नेपाल बन्द भयो, कहिले यो सरकार ढाल्ने, कहिले अविश्वासको चलिरहेछ, एज वी स्पिक पनि चलिरहेछ। लुम्बिनीमा त्यस्तो बिजोग भयो अस्ति 2 दिन अगाडि मात्र होइन। सो उहाँहरूको प्रायोरिटिज चाहिँ क्लियरली देखिरहेछ, जनताको उहाँहरूलाई मतलब छैन होइन। तर अब हामीले उहाँहरूको आलोचना गरेर बस्दिने भने जनता सडकमा हुन्छ नि हस्पिटलको बेड नपाएर मर्ने अवस्था आउँछ। सो म आलोचना गर्न चाहन्न, अझै पनि हात जोडेर रिक्वेस्ट गर्छु है, सक्नुहुन्छ भने अझै पनि समय बिग्रिसकेको छैन, एक्सन लिनुहोस् गभर्मेन्टले। किनभने हामी प्राइभेट सिटिजनले गर्न सक्ने कामहरू एकदमै थोरै छ कि, हामीसँग लिमिटेड रिसोर्सेसहरू छ होइन। सो सरकार स्टेप इन भयो भने चाहिँ हामी सहयोग गर्न रेडी छौँ होइन। हामी जहिले पनि सहयोग गर्न रेडी छौँ, जे गर भन्न चाहन्छ त्यो गर्न रेडी छौँ। सरकारले अहिले तत्कालै कुनै नीति लिएर आयो भने त्यसलाई अंगीकार गरेर अगाडि बढ्नको लागि तपाईँहरूको समूह सधैँभरि तत्पर छ। हामी मात्र होइन, आइम प्रिटी स्योर जो समूहले इन्डिपेन्डेन्टली अहिले काम गर्नु भएको सबैजना रेडी हुनुहुन्छ। हामीलाई त अझै हाम्रो त सौभाग्य हुन्छ कि हामी सरकारसँग मिलेर चाहिँ देशमा यस्तो आपतकालको बेलामा काम गर्न पायौँ भने चाहिँ कि होइन। सो त्यो गर्न
सकिन्छ। अब सरकारले के गर्नुहुन्छ, सरकारको निकायले के गर्छ हैन भन्ने कुरामा चाहिँ अब सरकारको निकायसँग पनि तपाईहरुको केही लेभलको छलफल त भएको छ होला पक्कै पनि, हामीले पनि हेरि पनि राख्यौ हैन। त्यो प्रोत्साहन गर्ने खालको छ कि अझै त्यसलाई हैन ठिकै छ गरिरहेछन् भन्ने टाइपकोबाट अगाडि बढिरहेको त्यस्तो के पाउनु भयो? न्युट्रल भन्छु म चाहिँ। सो उहाँहरूले ठिक छ राम्रो छ गर्नु भन्नुहुन्छ हैन। अब हामीलाई गर्नु मात्र भन्नु हुँदैन, हामीलाई डेटा चाहिन्छ हैन। सो हाम्रो डेटा टिमले एकदम धेरै कम्प्लेन गर्नुहुन्छ, हाम्रो डेटा टिमलाई गाली पनि गर्नुभएको छ हस्पिटलको मान्छेहरूले, किन फोन गर्नुभएको डिस्टर्ब गर्ने भनेर हैन। तर इन्फर्मेसन त चाहियो नि त, ज्यान जोगाउनु छ भने त हैन। बिचरा आतिरहेको पेसेन्ट र उहाँको कुरालाई कहाँबाट थाहा हुन्छ कहाँ के हस्पिटल कहाँ के कसरी गर्ने भनेर उहाँ आतिरहनु भएको छ। त्यो इन्फर्मेसन हामीले प्रोभाइड गरेर धेरैजना पेसेन्टहरूलाई हामीले हस्पिटल पुऱ्याउन सकेका छौँ हैन। सो त्यो इन्फर्मेसनको एक्सेस हामीसँग छैन। सो आज बिहान भर्खर पनि सरकारले MOHP-ले एउटा डेटा निकाल्नु भयो, 57% ICU बेड्सहरू खाली छ अनि 70% भेन्टिलेटर्स खाली छ। कहाँ खाली छ? हामीसँग एज वी स्पिक राइट नाउ 125 लाइभ बेड रिक्वेस्टहरू छ, जसमा भेन्टिलेटर ICU मोस्ट प्रब्लली 70-80% छ हैन। तर जुनै पनि हस्पिटल जानुहोस् हैन, गएर यसो सोध्नुहोस् बेड छ भने सोध्नुहोस् छैन बेड हैन। CCMC-को हुन्छ नि मान्छेहरूले भन्नुभएको छ बेड छैन भने, सरकारले भन्छ कि बेड छैन, अस्ति हात उठाइसकेको छ। अहिले आएर सरकारले भन्नुहुन्छ 57% खाली छ, 70% खाली छ। कहाँ खाली छ? तपाईहरुलाई भन्नुभयो स्वास्थ्य मन्त्रालयले खाली छ। उहाँहरूले आज विज्ञप्ति नै निकाल्नु भएको छ, एउटा ठुलो राष्ट्रिय दैनिकमै त्यो समाचार आएको छ हैन। अब अफिसियल धारणा के हो? खाली छ भने देखाउनुहोस्, हामी त खुसी हुन्छौँ कि हामी पठाउँछौँ पेसेन्ट, हामीसँग छ अर्जेन्ट केस आइरहेको छ, मान्छेले बिहान 4 बजे फोन गरेर रोइ कराई गरेर हामीलाई ज्यान जोगाइदिनुहोस् भनेर भन्नु भएको छ। हामीलाई कति नराम्रो लागिरहेको होला। रिक्वेस्टको लाइन छ तपाईहरुसँग? कति छ? स्वास्थ्य मन्त्रालयले बेड पनि छ भनेर भन्छ, तर कहाँ छ? हो त्यो डेटा दिनुस् भन्दा त्यो डेटा पनि छैन हैन। हामीलाई स्टेप इन गर्न दिनुस्, हामी हटलाइन चलाइन्छ तपाईँको लागि, अब त्यो पनि छैन। अब गर्ने चाहिँ के गर्ने? अब अझै हामीलाई चाहिँ अब लिगालिटीको क्वेसन्सहरू आउन थालिसकेको छ कि तपाईँहरू के हो कसो हो, पैसा कहाँबाट आउँछ के गर्नुहुन्छ। हामीले बारम्बार भनिरहेको छ हामी स्वयंसेवक हौँ, खल्तीबाट रिचार्ज कार्ड हालेर फोन गरेर मान्छेलाई चाहिँ अहिले हुन्छ नि सहयोग जुटाइदिइरहेछौँ हैन। सो अब सरकारको भूमिका के हुन्छ यसमा? हामीलाई प्रोत्साहन गर्ने, हामीलाई सपोर्ट गर्ने कि हामीलाई निरुत्साहित गर्ने, कि त आफूले गर्नु पर्यो? अनि तपाईँहरू नगर्नुहोस् हामी म्यानेज गर्छ कि भन्नु हामी छोडिदिन्छौँ। एकदम राम्रो हो नि हैन त्यो त, त्यो गरे भने सरकारले गर्न सक्यो भने त। हजुर, अब घर बसेर आराम गर्नु कसलाई मन छैन र? छैन र, तपाईँलाई छैन मलाई छैन, छ नि हैन। हामी रात दिन नभनिकन काम किन गरिरहेको छ? यस्तो महामारीको बेलामा हाम्रो फ्यामिलीको लाइफलाई रिस्कमा राखेर, हाम्रो ज्यानलाई रिस्कमा राखेर हस्पिटल कुदेर हाम्रो भलिन्टियर्स आफ्नो सवारी साधनमा दौडेर हस्पिटल दौडेर बेड कहाँ खाली छ भन्दै बुझ्न पर्ने अवस्था अहिले आएको त सरकारले गर्दा त हो नि। एक्ज्याक्टली, उहाँको मिसम्यानेजमेन्टले गर्दा नि हो, किनभने उहाँहरूसँग समय थियो, एक्ट गर्नु भएन। त्यही माथि अब नारा जुलुस लगाउनु भयो, ठुल्ठुलो विरोध सभा गर्नु भयो, त्यहाँ कतिजना इन्फेक्सन भयो। यो जुन तपाईहरुले त अब क्लोजली काम गरिरहनु भएको छ यो क्षेत्रमा हैन, अस्पतालसँग पनि कनेक्ट भइरहनु भएको छ, संक्रमित बिरामीहरुसँग पनि कनेक्ट भइरहनु भएको छ। यो पछिल्लो अवस्था चाहिँ कस्तो छ? अस्पतालको अवस्था कस्तो छ? संक्रमितहरुको अवस्था कस्तो छ? यो कस्तो पाइरहनु भएको छ? खासमा सिचुएसन कुन लेभलमा पुगेको छ आजको दिनमा हेर्दा? म तपाईलाई आजको फ्रेस रिपोर्ट भन्छु। बिहान 4 बजे हामीलाई एउटा सहयोगको याचना आएको थियो है, अनि हाम्रो डाक्टरलाई फोन गरेछ सिधै, उहाँले मलाई उठाउनु भयो, किनभने हाम्रो सपोर्ट टिम चाहिँ बिहान 1-2 घण्टा रेस्टमा हुन्छ, किनभने हामीलाई नर्मली बिहानको 3-4 बजे रिक्वेस्ट आउँदैन, हामी क्लोज गर्छौँ त्यतिखेर चाहिँ हैन। अनि मलाई उठाउनु भयो, अनि मैले सोसियल मिडियामा हाम्रो पोस्टहरू हालेँ, अनि सक्ने जति टिम मेम्बर्सलाई पनि उठाएँ, उहाँहरूले पनि फोन कल गर्न थाल्नुभयो। अब हाम्रो फलोवर्सहरू, हाम्रो जुन सोसियल मिडियामा हामीले फलो गर्नु भएको सोसियल मिडियाको फलोवर्सहरू हुनुहुन्छ, उहाँहरूले सुधा पनि हस्पिटल फोन गर्न थाल्नुभयो कि हैन। हामीले 17वटा 18वटा हस्पिटल आधा घन्टामा फोन गर्दाखेरि पनि एउटा आइसियु मिलाउन सकेनौँ, एउटा आइसियु मिलाउन सकेनौँ। अब तपाईँ आफै आकलन गर्नुहोस् कति भयावह स्थिति छ भनेर चाहिँ तर्साउनु खोजेको होइन, रियल स्ट्याटसै त्यही छ कि हैन। सो अब यहाँ दिनदिनै 100औं हजारौँको सङ्ख्यामा चाहिँ बेड रिक्वेस्ट आउन सुरु भइसकेको छ हैन। बेड चाहिँ 3-4वटा खाली भइरहेछ। अब त्यो कसरी म्यानेज गर्ने हैन। सो औला 10 दिनपछि बेड हो, तर 10 दिनसम्मको पेसेन्टलाई के गर्ने? 10 दिनसम्म पेसेन्ट रहने या नरहने भन्ने नै क्वेसन बन्न सक्छ। सो आज बिहानको केसमा पनि हाम्रो डाक्टर मीमांसा हुनुहुन्छ, हाम्रो टिम लिड हैन, डाक्टरको टिम लिड, उहाँले भन्नुभएको थियो कि अक्सिजन सपोर्ट नहुनु भइरहेको त्यो पेसेन्टको ज्यान जान्थ्यो कि भनेपछि बिरामीलाई बेड पाउन गाह्रो छ। अहिलेसम्म पनि पाउनु भएको छैन, एज वी स्पिक अहिले पनि त्यो स्थिति छ। यो हामीले रियलमा भनेको डेटा हो। अब सरकारले भन्नुहुन्छ खाली छ, खाली छ त खाली छ, कहाँ छ खाली छ देखाइदिनुहोस्, हामी पठाइदिन्छौँ। बाबा यार मान्छे रोएर बसिरहनु भएको छ, खुरेर बसिरहनु भएको छ, हामीले आधा घन्टा फोन गरेर चाहिँ उहाँहरूले हामीलाई 10 मिनट फोन गर्नु भएको छ, खोइ त बेड छ भने देखाइदिनुहोस् न हजुर, हात जोडेर भनेको छ कि देखाइदिनुहोस्, पठाइदिन्छौँ कि। यो
रेसियो चाहिँ कस्तो हुन्छ तपाईँहरूले बेड उपलब्ध गराइदिन सक्ने र आउने रिक्वेस्टको रेसियो चाहिँ कस्तो छ? हजुर अहिलेसम्म चाहिँ हाम्रो ड्यासबोर्डमा पनि हजुर लाइभ हेर्न सक्नुहुन्छ। हामीले यो चाहिँ पब्लिक इन्फर्मेसन भएको कारणले गर्दाखेरि होइन हामीलाई 340-350 को हाराहारीमा अहिलेसम्म टोटल बेड रिक्वेस्ट आएको छ, जसमा चाहिँ हामीले 56-57% चाहिँ सक्सेस रेट छ हाम्रो। हामीले 56-57% अफ द टोटल बेड हुन्छ नि रिक्वेस्टलाई चाहिँ हामीले अहिलेसम्म हस्पिटल पठाइसकेका छौँ। तर यसमा के प्रब्लम छ भन्दाखेरि यहाँ अक्सिजन बेड पनि छ, आइसियू पनि छ, भेन्टिलेटर पनि छ होइन। सो यहाँ अक्सिजन बेडमा पठाएको मान्छेहरूले फेरि रिक्वेस्ट गर्न सुरु गर्नुभएको छ कि आइसियू चाहियो भनेर। अनि आइसियू चाहियो, अब आइसियू पछि भेन्टिलेटर चाहियो भनेर भन्नुभएको छ होइन। अब त्यसलाई म्यानेज गर्न फेरि अझै अर्को एउटा हुन्छ नि महाभारत छ कि त्यो कसरी म्यानेज गर्ने भनेर हामी पनि फिगर आउट गरिरहेको छौँ। हाम्रो बिहान जहिले पनि मिटिङ भइरहेको हुन्छ 8 बजे 9 बजे डक्टर टिमसँग होइन। बिहान पनि एनएमएसँग मिटिङ भएको थियो कसरी यसलाई म्यानेज गर्ने भनेर। आजसम्म चाहिँ कतिजनाले तपाईँहरूको यो समयबाट बेड पाउनुभयो? सो मैले अघि हेरेको डेटा अनुसार 340 को हाराहारीमा यो 4-5-6 दिन भयो क्या अरे स्टार्ट गरेको। 6 दिनमै 340 जनालाई बेड उपलब्ध गराइसक्नु भयो। त्यति रिक्वेस्ट आयो, हामीले 200 समथिङको हाराहारीमा चाहिँ बेड रिक्वेस्ट चाहिँ पुरा गरिसक्यो। सो यो चाहिँ हाम्रो लाइभ ड्यासबोर्ड covidconnect.np.org मा गएर हेर्न सक्नुहुन्छ। त्यो चेन्ज पनि भइसकेको हुन्छ हामी बोल्दा किनभने हाम्रो सपोर्टले काम गरिरहेको छ भर्खरै। यो सङ्क्रमित एउटा मान्छे सङ्क्रमित भइसकेपछि अस्पताल चाहँदै हिँड्नु परेको कथाहरू पनि तपाईँसम्म आइपुगेको होला। कस्तो हुन्छ त्यो बेलामा चाहिँ तपाईँहरूलाई फोन आउँदाखेरि आफैलाई पनि कस्तो फिल हुन्छ? हामी हरेक रात 8 बजे 9 बजे चाहिँ सबै टिमको जति पनि हामीसँग काम गर्नुभयो सबैको ग्रुप मिटिङ गर्छौँ कि। अनि एभ्री डे हामीलाई कसैले भन्नुहुन्छ कि म त आज रोएँ, म त आज यस्तो नराम्रो लाग्यो, यस्तो हेल्पलेस फिल भयो, यस्तो रिस उठ्यो होइन। मान्छेले फोन गर्नुहुन्छ हामीसँग बेड छैन, के गर्ने? मैले मेरो आफ्नै स्टोरी पनि सेयर गरेँ नि। म 2 दिन अगाडि होइन म आफै हस्पिटल कुदाएँ कि अति नै भयो भनेर कि खोज्नलाई 4वटा बेड भेटायो 9वटा हस्पिटल गएर होइन। 4वटा बेड भेटायो 9वटा हस्पिटल गएर 4 घन्टामा होइन। सो अब फ्रस्ट्रेसन छ, रिस पनि उठ्छ सरकार देखेर, गाली पनि गर्न मन लाग्छ होइन। पेसेन्टको हालत देखेर माया पनि लाग्छ, रुन पनि मन लाग्छ कि। तर हामीले के गर्ने, हाम्रो हात त बाँधिया छ होइन। हामीले त इन्फर्मेसन दिने हो, बेड त बनाउन सक्दैनौँ। अब बेड बनाउने निकाय हात बाँधेर बसेको छ अहिलेसम्म। उहाँहरूको प्लानै छैन। अब 10 दिन 15 दिनमा बन्छ भन्नुभएको छ, खोइ केही पनि थाहा छैन, डेटा पनि आउँदैन होइन। अब पहिलोचोटि मेबी लाइक आफ्नो मान्छेलाई पठाउनुहुन्छ के हो, जनतासम्म त केही आइपुगेकै छैन। टिआइपीको लागि अझै पनि छुट्टाएर त राखिएको होला भेन्टिलेटर? सुनेको छौँ, यो अनभेरिफाइड हो तर सुनेको चाहिँ छौँ। आई होप त्यस्तो नहोस्, पापै लाग्छ। अस्पतालले चाहिँ कतिको कोप गरिरहेको छ तपाईँहरूलाई बेडको डाटाहरू उपलब्ध गराउनु? हजुर यसमा चाहिँ मिक्स रियाक्सन छ। कुनै हस्पिटल चाहिँ आफैले फोन गरेर भन्नुहुन्छ हामीसँग बेड खाली चाहिँ पठाइदिनुहोस् भनेर होइन। कुनै हस्पिटल चाहिँ गाली पनि गर्नुहुन्छ मैले तपाईँको तलब खाएको कि मेरो प्रशासनको अथवा मेरो सरकारको तलब खाएको, तपाईँलाई मैले किन इन्फर्मेसन दिने भन्ने खालको कुरा पनि आएको छ। सो हामीलाई त्यो पनि भन्नुभएको छ। सो कुनै हस्पिटल चाहिँ एकदमै हुन्छ नि हामीलाई टाइम टु टाइम अपडेट गराएर डक्टर्सहरूले नै फोन गरेर यहाँ पठाइदिनुहोस् अर्जेन्ट छ भने म पनि हेल्प गरिदिन्छु भनेर सञ्जालमा आएर हामीलाई पनि हेल्प गरिदिनु भएको छ टेलिकन्सल्टिङको लागि होइन। अनि कतिपय हस्पिटलले चाहिँ दिनु मान्नु पनि भएको छैन। हामी अब नेपाल सरकारसँग कुराकानी गरिरहेको छौँ यसको लागि चाहिँ कसरी चाहिँ राइट इन्फर्मेसन हामीलाई प्रोभाइड गरिदिने होइन। हामीलाई फोकल पर्सनको मात्र कन्ट्याक्ट भयो भने पनि हाम्रो टिमले हरेक 2 घन्टा 3 घन्टामा अपडेट लिन सक्नुहुन्छ कि। त्यति मात्र भयो भने पनि मेबी लाइक हुन्छ नि 2-3वटा ज्यान भयो भने जोगाउन सक्छौँ कि भन्ने आश हो कि हाम्रो चाहिँ। गभर्मेन्ट जति पनि हस्पिटलहरू छ त्यसकोबाट एउटा फोकल पर्सन भयो भने पनि तपाईँहरूलाई काम गर्न त धेरै सजिलो हुन्छ नि त। एक्ज्याक्ट इन्फर्मेसन चाहिँ आउनु पर्यो। कोभिड वार्डको फोकल पर्सनको नम्बर अथवा ड्युटी अफिसरको सेल नम्बर हुन्छ हरेक कोभिड वार्डमा होइन। सो त्यो एउटा दिनुभयो भने पनि हाम्रो टिमले कन्ट्याक्ट गर्छ। 6 दिन मात्र भयो भन्नुभयो काम सुरु गर्न थालेको। 6 दिनमा चाहिँ कस्तो खालको रेसियो कति बढेको छ दिनकै? हिजोभन्दा आजभन्दा भोलि? डे 1मा हामीले 6वटा केस सल्भ गरेका थियौँ। एज वी स्पिक हामीलाई हिजोको डेटा अनुसार 165 बेड रिक्वेस्ट आएको थियो। डेटा हाम्रो सोसियल मिडिया पेजेसमा हामीले हरेक दिन 1 बजे 1:30 बजे चाहिँ बिहानको 1:30 बजे हामी डेटा अपडेट गरिदिन्छौँ दिनभरको। 165 हिजो त हामीले 40-45 को हाराहारीमा हो त सल्भ गर्न सक्यो होला अक्सिजन र बेड रिक्वेस्ट। यो पछिल्लो जुन तपाईँहरूले देखिरहनु भएको परिदृश्यहरू छ यससँग तपाईँले स्वास्थ्य मन्त्रालयहरूसँग कसैसँग सम्पर्क गर्ने प्रयास गर्नुभयो अथवा उहीँबाट कुनै सम्पर्कको तपाईँहरूलाई प्रयास आयो के भयो? हजुर प्रयास भयो, उहाँहरूले पनि बोलाउनु भयो तर हुन्छ नि गफ मात्रै भयो कि। सो हामी गफ नगर्ने, हामी एक्सनमा हुने खालको मान्छे हौ, यङ्स्टर्सहरू, हामी गफमा धेरै विश्वासै गर्दैनौँ होइन। सो उहाँहरू गफ गरौँ, प्लान बनाऊँ, यस्तो गरौँ उस्तो गरौँ भन्छ गरौँ तर कल टु एक्सन त चाहियो नि त इमिडिएटली होइन। सो अप्रिसिएसन पनि पायौँ हामीले, एकदमै राम्ररी अप्रिसिएसन पनि पायौँ होइन। अनि अब सबैलाई त दोष दिन मिल्दैन, सरकारमा पनि राम्रो मान्छेहरू हुनुहुन्छ जसले चाहिँ हामीलाई फलोअप गरेर हामीलाई हुन्छ नि सम्बन्धित निकायमा कनेक्ट गराइदिनु भएको छ, इन्फर्मेसनहरू दिइराख्नु भएको छ होइन। तर अहिलेसम्म त्यस्तो ठोस चाहिँ के आइसकेको छैन कि।
सो भन्छ नि यो सरकारको कानुन नेपालको कानुन सरकारले दैवले जानुन् अनि नेपालको यो ब्युरोक्रेसीको कावतहरू छ नि अलिअलि त्यस्तै भएको छ कि हालत चाहिँ काम गर्न चाहिँ साह्रै नै गाह्रो रहेछ सरकारसँग चाहिँ हामी अलिक स्पिडमा काम गर्छौँ उहाँहरू बिस्तारै सोच विचार गर्नुहुन्छ महामारीमा अब स्पिडमा काम गर्ने कि सोचेर काम गर्ने सोचेर काम गर्दा मान्छेको ज्यान जान्छ 10 दिनपछि बनाउन सक्ने हस्पिटल भोलि नै बनाउन सकिन्छ भने किन नबनाउने एक्ज्याक्टली सो किनभने सरकार हो नि त सरकारले त भोलि गएर उसँग पर्याप्त स्रोत साधन छ जनशक्ति छ G2G को माध्यमबाट पनि सहयोग ल्याउन सक्छ हैन उसले भोलि नै खरिद प्रक्रिया स्टार्ट गरेर बेलुका सामान सिकाउन सक्छ हैन सो प्रोसिड्युरल कुराहरू बिस्तारै बिस्तारै गर्दै गर्नु अथवा फास्ट ट्र्याकमा गर्नुहोस् न हैन कसैलाई अख्तियार दिएर फटाफट काम गराउनुहोस् हैन यो अगाडि नर्मल टाइममा जस्तो 10 बाजको जागिर खाएर आनन्दले आजको फाइल भोलि घुमाएर भोलिको फाइल पर्सि घुमाएर निको पर्सि सामान लिएर आउला भन्ने सोच्ने भने चाहिँ इट्स गोइङ टु बी डिजास्टर नेपालमा चाहिँ तर सरकारले संयन्त्र पनि हैन हामीले गरिरहेछौँ गरेको यस्तो उस्तो भन्ने चाहिँ देखिन्छ नि त रिजल्ट खोइ रिजल्टमा भन्दा पनि उहाँहरूले भन्न चाहिँ भनिरहनु भएको छ हैन हाम्रो अभाव छैन छ हामी गराउन सक्छौँ अक्सिजन पनि बनाउँछौँ सबै थरी छ हामीसँग पुग्छ हजुर सो त्यो भनिरहनु हुने सरकारी अधिकारीहरू चाहिँ रिक्वेस्ट एकचोटि बाहिर गएर हेरिदिनुहोस् बैठक कोठाबाट बाहिर गएर आफ्नो गाडीभन्दा तल ओर्लिएर एकचोटि गएर अस्पतालमा हेरिदिनुहोस् तपाईँको काम तपाईँले ठ्याक्कै रिफ्लेक्टिभ तरिकाले देख्न सक्नुहुन्छ यो चाहिँ एउटा आक्रोशित युवाको आवाज जुन युवा जमात तपाईहरू यसमा काम गरिरहनु भएको छ कुन कुन समुदायको अथवा कुन कुन क्षेत्रको यसमा सम्बन्धित भएर काम गर्नुभएको छ सबैजना हामीले त समुदाय क्षेत्र भने त अहिलेसम्म हुन्छ नि त्यो जाँचेको पनि छैनौँ जाँच्दा पनि जाँदैनौँ सोचे पनि छैनौँ कि होइन अहिलेसम्म जुन गरिरहनु भएको छ त्यसमा चाहिँ कुन कुन क्षेत्रमा आबद्ध भएको व्यक्ति ओके प्रोफेसनल भन्नुभएको छ सो प्रोफेसनमा चाहिँ डक्टर्स हुनुहुन्छ मोस्टली अनि आइटी प्रोफेसनल हुनुहुन्छ भलन्टियर्स हुनुहुन्छ अब यो समाजसेवीहरू हुनुहुन्छ होइन यङ समाजसेवीहरू हुनुहुन्छ टिचर्सहरू हुनुहुन्छ अनि त्यसपछि हाम्रो स्टुडेन्ट्सहरू हुनुहुन्छ हैन यस्तो यङ मान्छेहरू हुनुहुन्छ हैन 21-22 वर्षको मान्छेले यस्तो प्रोफेसनली काम गरिरहनु भएको छ नि अमेजिङ टिम वर्क छ कि उहाँको काम तपाईँहरूले देख्नुभयो भने अचम्म पर्नुहुन्छ कि हरेक सेकेन्ड काम भइरहेको छ हरेक सेकेन्ड चाहिँ डेटाहरू अपडेट भइरहेको छ हरेक सेकेन्ड पेसेन्टको फोन उठिरहेको छ हरेक सेकेन्ड पेसेन्टले अपडेट्सहरू पाइरहेको छ सपोर्टहरू पाइरहेको छ कि सो यङ छन् एकदमै धेरै 22-23-24 वर्ष म आफै 24 वर्षको भएँ हैन 22-23-24 वर्षको मान्छेहरूले सरकारले गर्न सकेका कामहरू गरिदिरहेको छ नेपाल भन्ने यसबाट सिक्नु त पर्छ पक्कै पनि सरकारले काम गर्नलाई अहिले यही संयन्त्र जुन तपाईँहरूले बनाइदिनु भएको छ यही संयन्त्र सरकारले सुचारू गरेको भए कति प्रभावकारी हुन्थ्यो अथवा सरकारले नै तपाईँहरूलाई तोकिदियो भने पनि कति प्रभावकारी हुन्थ्यो होला हजुर हुन्थ्यो मजाले हामीले केही मागेको पनि छैनौँ हैन हामी अब घरको भात खाएर घरको इन्टरनेट चलाएर रिचार्ज कार्ड हालेर फोन गरिरहेको छ हाम्रो खर्च पनि छैन खासै धेरै कोही घरबाट बाहिर निस्किया पनि छैन मै एउटा निस्किने बाहिर कहिलेकाहीँ होइन यताउताको लागि सो हाम्रो खर्च पनि छैन हामीलाई केही गरिदिनु पनि पर्दैन सरकारले होइन जस्ट राइट इन्फर्मेसन मात्र दिइदिनु भयो भने पनि हाम्रो काम धेरै सजिलो हुन्थ्यो कि अब इन्फर्मेसन दिन कति गाह्रो छ र भने छैन नि त होइन सो यो हस्पिटलको यो फोकल पर्सनको यो नम्बर ल तपाईँहरू कल गर्नुहोस् 3 घन्टामा हामी एकचोटि एउटा सर्कुलेसन जारी गरिदिन्छौँ यस्तो मान्छेले कल गर्नुहुन्छ डेटा दिनुहोस् भनेर भन्नुभयो भने कति गाह्रो छ त्यो काम गर्नलाई सरकारलाई कति टाइम लाग्छ त्यो गर्नलाई फ्यु फोन कल्स होइन तर यहाँ मान्छेको ज्यान जोगिन्छ हामीलाई मात्र गर्नु पर्दैन हुन्छ नि अब कोभिड अलायन्स फर नेपाल भन्ने छ होइन हाम्रो सानो प्रयास छ हाम्रो टिम भन्ने छ काम गरिरहनु भएको छ अक्सिजन फर नेपाल भन्ने छ भ्याक्सिन फर नेपाल भन्ने छ होइन उहाँहरू सबैजनाले काम गरिरहनु भएको छ कि अमेजिङ काम गरिरहनु भएको छ तर उहाँहरूलाई के प्रब्लम छ भन्दाखेरि सरकारसँग कोअर्डिनेसन भइरहेको छैन कि हामीलाई इन्फर्मेसन टाइममा आइरहेको छैन होइन अनि अलिकति काम गर्न गाह्रो अवस्थिति यो हुन्छ नि अवस्था चाहिँ सिर्जना भइरहेछ कि सो त्यो अलिकति सहजीकरण मात्र गरिदिनु भयो भने पनि वुड भेरी ग्रेटफुल टु द गभर्मेन्ट के हामी त उहाँहरू सँगसँगै बसेर काम गर्न रेडी हुने जहिले पनि किनभने देशमा आपत पर्दाखेरि जनताले सरकारसँग मिलेर काम नगरेर कोसँग गर्ने हो त नि होइन र हामीले त्यही नै भने हामी यहाँ छौँ हामीले बनायौँ 48 आवर्समा हामीले सिस्टम बनाइदियौँ होइन आउनुहोस् चलाउनुहोस् होइन तपाईँहरू हामीलाई इन्फर्मेसन दिनुहोस् हामी तपाईँलाई इन्फर्मेसन दिन्छौँ लेट्स सेभ लाइफ्स टुगेदर हाम्रो त यही नै हो डे वानदेखि नै हामीले यही भनिरहेछौँ हाम्रो फोन उठिरहेको छैन हाम्रो फोन काटिरहेको छ होइन हामीले गाली खाइरहेछौँ राम्रो काम गर्दाखेरि पनि होइन यो किन भइरहेको छ बुझिरहेको छैन कि मैले जो सङ्क्रमित जो बेड नपाएर छटपटाइरहनु भएको छ अक्सिजन नपाएर छटपटाइरहनु भएको छ एम्बुलेन्स नपाएर अस्पतालसम्म पुर्याउन पाउनु भएको छैन उहाँहरूले तपाईँहरूको माध्यमबाट जुन सेवा सुविधा पाउनुहुन्छ उहाँहरूको प्रतिक्रिया चाहिँ के हुन्छ तपाईँहरूप्रति धेरै नै खुसी हुनुहुन्छ हामीलाई एकदम धेरै वेल विसेसहरू हुन्छ नि तपाईँहरूलाई अब भगवान्ले रक्षा गरून् होइन एकदम धेरै माया एकदम धेरै सपोर्ट भनेर चाहिँ धेरै मेसेजहरू धेरै फोन कल्सहरू आइरहेको हुन्छ किन भन्दाखेरि त्यो पीडा हामी बुझ्छौँ कि
हामी आफ्नै परिवारमा पनि भोलि कसैलाई के भएको बेलामा होइन कसैले आएर सहयोग गर्दै इन्फर्मेसन मात्रै दिदियो भने हामी उहाँहरूलाई विल बी भेरी ग्रेटफुल टु देम के होइन। सो त्यो छँदैछ, ग्रेटिट्युड त एकदमै धेरै छ, सपोर्ट पनि एकदमै धेरै छ पब्लिकबाट हामीलाई होइन। अनि हामी जारी छौँ अब काम गरिरहेछौँ अझै पनि होइन। सो सपोर्ट अब यो अप्रिसिएसन मात्रै नहेरिकन हाम्रो कर्तव्य अहिले के हो महामारीको टाइममा हामी त्यसमा मोर फोकस छौँ। सो उहाँहरू त खुसी हुनुहुन्छ एकदम धेरै आशीर्वादहरू दिनुभएको छ होइन। अनि हाम्रो टिमलाई अहिले एउटा मात्र मोटिभेसन त्यही हो कि सो हजुर तपाईँको इन्फर्मेसनले काम गरेँ, मैले आइसियु बेड पाएँ, भेन्टिलेटर पाएँ, थ्याङ्क यू भेरी मच भनेर पठाइदिनुहुन्छ। हाम्रो टिमलाई हामी स्क्रिनसट सेयर गरिदिन्छौँ होइन। अनि टिमले फेरि जोसेर काम गर्न थाल्छ किनभने द्याट्स वान लाइफ सेभ के। त्यो स्क्रिनसट सट्ट लाएर पाउँदाखेरि चाहिँ कस्तो अनुभूति हुन्छ? एकदमै रमाइलो लाग्छ किनभने कसैको ज्यान जोगाउनु भनेको त्यो फिलिङ्सलाई नै एक्सप्रेस गर्न सकिँदैन कि। त्यो भने एकदमै ठुलो कुरा हो, हुन्छ नि, ज्यान जोगाउने काम भइरहेछ नि त होइन र। सो त्यो एक्सप्रेसै गर्न सक्दैन, हामी सबैजना इमोसनल हुन्छ त्यो कुराहरू गऱ्यो भने चाहिँ टिममा पनि। यसरी काम गरिरहँदाखेरि पनि जुन निकायले सहयोग गरिदिनु पर्ने हो, जुन निकायबाट सहयोगको अपेक्षा तपाईँहरूले गर्नुभएको छ, त्यसले सहयोग नगरिदिँदा चाहिँ कस्तो लाग्छ? नराम्रो लाग्छ अभियसली। किन भन्दाखेरि हामी बाहिरको मान्छे होइनौँ, हामी यही देशको नागरिक हौँ होइन। भनौँ न अहिले कि यो महामारी नियन्त्रण रोकथाम गर्न सकिन्छ भनेरै काम गरिरहनु भएको हो तपाईँहरूले पनि। प्रुफ भइरहेछ। जति सरकारी संयन्त्रले गर्न सकेको छैन त्यति हामी जस्तो अर्गनाइजेसनहरू धेरै नै अर्गनाइजेसनहरूले चाहिँ ग्राउन्ड लेभलमा काम गरेर धेरै नै लाइफ सेभ गर्नुभएको रेकर्ड्सहरू इन्फर्मेसनहरू आएको छ, प्रुफहरू नै छ होइन। सो नराम्रो लाग्छ कि किनभने हामी पनि यो देशको नागरिक हो नि त। त्यो सरकारी संयन्त्र हाम्रो पनि सम्पत्ति, हाम्रो पनि संयन्त्र हो नि त, हाम्रो पनि कर छ नि त त्यसमा, हाम्रो पनि कर छ, हाम्रो पनि अधिकार छ होइन। सो हामीले सूचना माग्दाखेरि ठुलो कुरा त मागे होइन नि त, सूचना मागे हो। हामी सहयोग गर्छौँ भन्दाखेरि हामीलाई किन हुन्छ नि अब अलिकति अर्कै नजरले हेर्नुहुन्छ कि उहाँहरूले होइन। हामी पनि त सरकार हो नि, जनता भएन भने सरकार हुन्छ त हुँदैन नि होइन। हामी सरकार होइन र हो नि होइन। देशमा खालि सरकार मात्र 4-5जना टाउके नेताहरू मात्र राखेर कर्मचारी मात्र राख्यो भने सरकार चल्छ? चल्दैन। जनता चाहियो नि सरकार चल्न होइन। हामी पनि त सरकार हो नि, हरेक जनता आफैमा एउटा सरकार हो नि एक्ज्याक्टली। किनभने हामीले चुनेर पठाएको मान्छे, हाम्रो ट्याक्सले पालिएको सरकार हो होइन। सो हामी पनि सरकार हौँ। सो हामीले हाम्रो सरकारलाई आफूलाई हेल्प गर्न खोजाएर किन दिइरहेको छैन, किन चाहिँ सहजीकरण भइरहेको छैन, क्वेसन चाहिँ त्यो हो कि खासमा। तपाईँको अभियानमा जसरी सहयोगी हातहरू बढिरहेका छन्, यस अभियानलाई चाहिँ प्रभावकारी बनाउन चाहिँ अझै प्रभावकारी बनाउन तपाईँहरूले चाहिँ कुन किसिमको सहयोगको अपेक्षा गर्नुभएको छ राज्य स्तरबाटै? हजुर, हामीलाई सकेसम्म चाहिँ डेटा दिइदिनुहोस्, इन्फर्मेसन दिइदिनुहोस्। हुन्छ नि कुन हस्पिटलमा चाहिँ कुन टाइममा चाहिँ हुन्छ नि को ड्युटी अफिसर हुनुहुन्छ उहाँको कन्ट्याक्ट नम्बर मात्र दिइदिनु भए पनि हुन्छ कि होइन। अलिकति सहजीकरण त्यसमा गरिदिनुहोस्। हामी आफ्नै पैसाले फोन गर्छौँ, हामी इन्फर्मेसन निकाल्छौँ, हामी सोसियल मिडियामा पब्लिकली सेयर गरिदिन्छौँ कि यो हस्पिटलमा चाहिँ भन्छ नि यतिवटा बेड खाली छ, यतिवटा अक्सिजन चाहिँ अभाइलेबल छ, यहाँ चाहिँ यसरी एम्बुलेन्स अभाइलेबल छ, यहाँ चाहिँ खाना खुवाइरहनु भएको छ, तपाईँलाई आवश्यकता परेको छ भने जानुहोस्, हामीलाई त्यति मात्र चाहियो। अनि राज्यको दायित्व राज्यले पुरा गरोस्। हुन्छ नि हस्पिटल बेड्सहरू बढाओस्, आइसियु भेन्टिलेटर्सहरू बढाओस्, अक्सिजनको प्रोडक्सन बढाओस्, त्यसलाई सिलिन्डरमा भर्ने कामहरू द्रुत गतिमा होस्, मेडिसिन्सहरूको कालोबजारीहरू बन्द होस्, अनि त्यसको आपूर्तिमा अलिकति सहजीकरण होस् होइन। अनि सरकारले जुन दायित्व चाहिँ महामारीको बेलामा सरकारले निर्वाह गर्नुपर्छ नि संविधानको अनुसार, त्यो दायित्व मात्रै पुरा गरिदियोस् क्या। हामीले ठुलो कुरा मागेकै छैनौँ कि हामीलाई राजनीतिक परिवर्तन चाहिएको छैन। अहिले जनताको ज्यान जोगाउनु छ, यो कुरा पछि डिस्कस गरौँला होइन। अहिले जुन पनि सत्ताको खेलहरू भएको छ त्यो सबै रोकेर अहिले यसमा चाहिँ लाग्नु पर्यो। त्यो चाहिँ कृपया बन्द गरिदिनु होला किनभने अबको नेपाली जनता चाहिँ अलिकति अवेर छ। हामी सबैजनाले हेरिरहेछौँ कसले के गरिरहेछ, कसले के गरिरहेछ होइन। चुनाव आउँदैछ त्यतिखेर लेखाजोखा हुन्छ। जुन युवाहरूको एउटा जमात छ जसरी काम गरिरहनु भएको छ र यो बेलामा तपाईँहरूलाई सहयोग अथवा जुन रूपमा हुनुपर्ने हो सहयोग त सरकारले आफ्नो क्षेत्रमा भन्नुभयो नि तपाईँले आज नगर्ने काम भोलि गर्ने, फाइल घुमाउने काम जस्तो त्यो क्षेत्रमा नभइकन जुन तीव्र गतिमा जसरी जुन महामारीमा लड्नुपर्ने हो त्यो काम नहुँदाखेरि त पक्कै पनि लेखाजोखा त भइ नै हाल्छ, हेरिन्छ पनि। हेर्छौँ, हामी हेरिरहेछौँ, क्लोजली हेरिरहेछौँ होइन। अनि यसको लेखाजोखा हुन्छ। यो चाहिँ अब अवसर पनि हो। पहिला जस्तो भनेर मात्र अब म जान्छु सत्तामा टिक्छु भन्ने अवस्था चाहिँ छैन। काम त हेर्नु पर्यो। अबको युवा जमातले काम हेरिरहेछ, आक्रोश पनि छ, एक्सपेक्टेसन्स पनि छ। कसले फुलफिल गरेछ त्यो एक्सपेक्टेसन, कसले गरेको छैन त्यो कुरा पनि देखिरहेछ। हामीले लेखाजोखा गरिरहेछौँ कि सबैजनाले, हामीले मात्रै इन्टायर नेसनले गरिरहेछ यो कुराहरू चाहिँ। गाह्रो साह्रो पर्दाखेरि कुन नेता
कुन सरकारी अधिकारीले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, कुन संयन्त्रले हामीलाई सहयोग गरेको छ, कसले चाहिँ हामीलाई उपेक्षा गरिरहेको छ, हामी हेरिरहेछौँ। अहिले यो क्राइसिसको टाइम छ, त्यही भएर हामी बोलिरहेको छैनौँ। हामी सकेसम्म सबैजनासँग मिलेर काम गर्न खोजिरहेछौँ, तर क्राइसिस त कुनै दिन सकिन्छ नि त, कुनै न कुनै दिन सकिन्छ होइन। अनि क्राइसिस सकेपछि चाहिँ त्यसको बारेमा नमिठो तितो भए पनि क्राइसिसको समयमा अलिकति भए पनि सहयोग लिन सकिन्छ भनेर बोल्नु सक्नुपर्ने अवस्था पनि छैन भनौँ न एक हिसाबले। हजुर हजुर, एकदमै ट्रु, एकदमै ट्रु। मिलेर जानु पर्यो अहिले चाहिँ। सो बाँकी तितो मिठो थाती नै राखेर मिलेर अगाडि बढ्नु पर्यो। जे छ जस्तो अवस्थामा छौ त्यसैलाई थाती राखेर अहिले अगाडि बढ्नु पर्यो। एक्ज्याक्टली। अब इन्डिया, पाकिस्तान, चाइना जस्तो राइभल कन्ट्रिजहरूले पनि होइन, इन्डियालाई गाह्रो साह्रो पर्दाखेरि पाकिस्तानले एम्बुलेन्स सपोर्ट गर्ने, इन्डिया के अरे चाइनाले बेडजहरू सपोर्ट गर्ने, अक्सिजन सपोर्ट गर्ने भइरहेछ भने हामी त यही देशको दाजुभाइ हौँ, यही देशको दिदीबहिनीहरू हौँ होइन। हामीमा के को तिक्तता होइन, यो देश बचाउनु पर्छ। यो सबै कुराहरू पहिला मिलाउँ, त्यसपछि बसेर डिस्कसन गरौँला, पोलिटिकल एजेन्डा गरेर डिस्कसन गरौँला, बहस गरौँला, को राइट को गलत को सही होइन, यो सबै कुरा डिस्कसन गरौँला। अहिले ज्यान जोगाउँ न। कतिवटा प्रदेशमा सेवा विस्तार भएको छ अहिले चाहिँ मलाई थाहा भएअनुसार 6 वटामा चाहिँ हाम्रो डेटाहरू कलेक्सन भइरहेको छ। अनि 2टामा चाहिँ अब इन्क्लुडिङ बागमती प्रोभिन्स 3टा, गण्डकी र लुम्बिनीमा चाहिँ हाम्रो प्रोभिन्सियल टिम पनि फर्म भइसकेको छ। उहाँहरूले लोकल लेभलमै गएर बेडहरूको हुन्छ नि यो सप्लाईहरू हेर्ने, डिमान्डहरू हेर्ने काम गर्नुभएको छ। अनि त्यहाँको प्रोभिन्सियल गभर्मेन्टहरूसँग कोअर्डिनेसन गर्ने कुराहरू पनि भइरहेको छ होइन। त्यो बाहेक चाहिँ सुदूरपश्चिममा पनि काम सुरु हुँदैछ। अनि हटस्पटहरू हामी आइडेन्टिफाई गरेर चाहिँ त्यहाँ त्यस्तो एरियामा पनि हामी सेवा विस्तार गर्ने चाहिँ प्रयत्न गरिरहेको छौँ। अब लिमिटेड रिसोर्सेस छ, टाइम लाग्छ हामीलाई पनि होइन, तर सरकारभन्दा चाहिँ फास्ट भइरहेछ। अन्त्यमा केही भन्नु छ, कुनै तपाईँहरूलाई केही लागेको छ अथवा यो भयो भने चाहिँ हामी अझै द्रुत गतिमा काम गर्न सक्थ्यौँ जस्तो लागेर कसैलाई केही भन्नु छ, कुनै निकायलाई अथवा भनौँ न कुनै सहयोगी हातहरूलाई केही भन्न सक्नुहुन्छ तपाईँले? हजुर, म नेपाली जनतालाई भन्न चाहन्छु एउटा कुरा चाहिँ कोरोना लाग्दैमा हस्पिटल जानु पर्दैन है, अलिकति श्वास प्रश्वासमा गाह्रो हुँदैमा हस्पिटल जानु पर्दैन। सो कोरोना चाहिँ घरमै बसेर आइसोलेसनमा पनि ठिक गर्न सकिन्छ। हामीलाई थाहा छ बेड्सहरू एकदमै नै कम छ होइन। सो सकेसम्म चाहिँ हस्पिटल नजानुपर्ने अवस्था सिर्जना गर्नुपर्छ। अहिले चाहिँ भएको बेडहरूले तानिरहेको छैन, भएको स्वास्थ्य कर्मीहरू एक्जस्टै भइसक्नु भएको छ होइन। सो हामीले चाहिँ टेलिमेडिसिन र टेलिकन्सल्टिङ चाहिँ गरिरहेको छौँ। धेरै संस्थाहरूले गरिरहनु भएको छ अहिले होइन। यो कामहरू चाहिँ घरमै बसेर पनि हुन्छ नि राम्रो खाना खाएर, औषधिहरू खाएर, न्यानो भएर बसेर आफूलाई अलिकति आइसोलेट गरेर केयर गर्ने भने चाहिँ धेरै समस्याहरू त्यहाँ समाधान गरिन्छ। नातिनुस् होइन, नातिनुस्, यो चाहिँ मेडिकल टिमले भन्नुभएको मेसेज हो है। नातिनुस्, सबैजना ठिकै हुन्छ होइन, बिस्तारै बिस्तारै। अनि क्रिटिकल पेसेन्टलाई मात्रै हामी प्रायोरिटाइज गरेर अगाडि लिएर जाउँ, किनभने उहाँहरूलाई अलिकति सहयोग गरिसकेपछि अनि हाम्रो यो हुन्छ नि स्वास्थ्य कर्मीहरूले चाहिँ अरूलाई पनि सहयोग गर्न सक्नुहुन्छ बिस्तारै बिस्तारै। अनि नेपाल सरकारलाई चाहिँ हुन्छ नि हामी पनि सरकारै हौँ होइन, अनि हामी पनि मिलेर काम गर्न खोजिरहेको छौँ। सो हुन्छ नि कहाँ के कसरी हुन्छ नि हामीले सहयोग गर्न सक्छौँ, सहयोग लिन सक्छौँ भने मिलेर काम गरौँ। अनि किनभने पेन्डेमिकको टाइम छ, महामारीको टाइम छ होइन, ज्यान जोगाउने ज्यान बचाउने कुराको सवाल छ, कसैको ज्यानको सवाल छ होइन। यस्तो बेलामा चाहिँ हाम्रो तिक्तताहरू हुन्छ नि, हाम्रो इगोहरू होइन, त्यो सबै कुराहरू चाहिँ अलिकति पढेर राखेर काम गरौँ। आई होप विल गेट थ्रु दिस भेरी सुन। थ्याङ्क यू। हजुर हस्, धन्यवाद। यति व्यस्तताका बिच पनि हामीलाई समय दिनुभयो। थ्याङ्क यू भेरी मच सपनाजी। थ्याङ्क यू ग्लोबल टिभी फर इन्भाइटिङ। पक्कै पनि कोरोना महामारीले अहिले देशभरि नै निकै नै आक्रान्त अवस्था सिर्जना गरेको छ र यस समयमा पनि जसरी कोभिड कनेक्ट नेपालले काम गरिरहेको छ, हाम्रो पनि उहाँहरूलाई धेरै नै शुभेच्छा छ। आगामी दिनमा अझै नै धेरै सङ्क्रमित बिरामीहरूलाई उहाँहरूले सेवा गर्नलाई आफ्नो जुन संयन्त्र बनाउनु भएको छ त्यो संयन्त्रबाट धेरै नै प्रभावकारी कामहरू गर्न सक्नुहुनेछ भन्ने हामीलाई विश्वास पनि छ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त, नमस्ते।